तान्विटेक प्राइभेट लिमिटेडले अर्गनाइज गरेको यस वेब एन्ड सफ्टवेयर वेबिनार सिरिजमा तपाईहरुलाई स्वागत छ। अबको क्लास जगदीश्वर दुलाल सरले लिनुहुन्छ। थ्यांक यू। लगभग CSS3 को यति नै होला। अब हामी अलिकति सरसर्ती जावा स्क्रिप्टको बारेमा लियौं कन्सेप्टहरु। अब अहिले हामीले चाहिँ डेभलपमेन्ट भन्दा पनि अब यो फिचरहरु चाहिँ के थियो, हामीलाई केको लागि आवश्यकता पर्छ भन्नेमा चाहिँ अलिकति बढी फोकस गरिरहेका छौं हैन। अब जावा स्क्रिप्टमा चाहिँ जेनरली अब हिजो अस्तिदेखि नै हामीले डिस्कस गरिरहेको कुरामा चाहिँ के भनिरहेको छ भनेदेखि जावा स्क्रिप्ट जस्तै PHP लाई पनि कतिपय मान्छेहरुले चाहिँ प्रोग्रामिङ ल्याङ्ग्वेज हो पनि भन्छ, कतिपयले स्क्रिप्टिङ ल्याङ्ग्वेज, जेसुकै भन्नुस् हैन, दुवै हो हाम्रो लागि। जावा स्क्रिप्ट स्क्रिप्टिङ ल्याङ्ग्वेज पनि हो भनेदेखि अब जावा मात्रै गर्ने हो भने, स्क्रिप्ट नगर्ने हो भने प्रोग्रामिङ ल्याङ्ग्वेज पनि हो हैन। तर हाल आएर फेरि जावा फेरि के भइरहेछ त, जावा स्क्रिप्ट पनि सर्भर साइड पनि भइरहेछ है। पहिला समयमा चाहिँ हामी क्लाइन्ट साइड मात्रै युज गर्थ्यौं भने अहिले आएर चाहिँ यो सर्भर साइड पनि हो है। जसले चाहिँ के गर्छ त, कम्प्लेक्स फिचरहरु है वेबसाइटमा चाहिँ अलाउज युज टु इम्प्लिमेन्ट कम्प्लेक्स फिचर अन वेब पेजेस है। कम्प्लेक्स किसिमको कामहरु चाहिँ सल्भ गर्नलाई चाहिँ हामीलाई के गर्छ, यसले हेल्प गर्छ। फर एक्जाम्पल हामीले चाहिँ हामीसँग हाम्रो वेबसाइट छ, वेबसाइटमा चाहिँ प्रोडक्टहरु हामीले बेच्छौं भनेदेखि अब माउस होभर हुँदाखेरिको है इभेन्ट ड्रिभन प्रोग्रामिङ भन्छ त्यसलाई हैन। कुनै एउटा इभेन्ट भयो भनेदेखि माउस होभर भयो भने के हुने भन्ने, माउसले क्लिक गर्यो भने के हुने भन्ने एउटा कुनै इभेन्ट त्यहाँ चाहिँ भइसकेको हुनुपर्छ है। इभेन्ट जब इभेन्टले काम गर्छ त्यो बेलामा मात्रै चाहिँ काम हुने भएको भएर चाहिँ त्यसलाई हामी इभेन्ट ड्रिभन भन्छौं है। अब त्यस्तो किसिमको कामहरु गर्नलाई चाहिँ कम्प्लेक्स फिचर भएको इभेन्ट ड्रिभन प्रोग्रामिङहरुमा चाहिँ, जस्तो हामीसँग एउटा एक्जाम्पल दिनु खोजेको मैले, एउटा वेबसाइट छ जसमा चाहिँ हामीले प्रोडक्टहरु बेच्ने गर्छौं र त्यो प्रोडक्ट बेच्ने वेब पेजमा चाहिँ हामीसँग प्रोडक्टहरुको लिस्ट छ हैन। त्यही लिस्टमा चाहिँ हामीले एउटा प्रोडक्टमा चाहिँ माउस होभर गर्यो भने त्यसको चाहिँ अरु डिफरेन्ट इमेजहरु देखाउनु पर्यो भनेदेखि इट्स अ कम्प्लेक्स है। जेनरली वेब पेजमा चाहिँ त्यो काम गर्नलाई हामीलाई चाहिँ के हुन्छ, गाह्रै हुन्छ। एउटा इमेजमाथि अर्को इमेज अथवा त्यो इमेज सरेर अर्को इमेज देखाउनु पर्यो। त्यो सिम्पली CSS र HTML बाट मात्रै गर्न चाहिँ अलिकति गाह्रै हुन्छ। गर्न त सकिन्छ, नसकिने हैन। अब अहिले चाहिँ CSS3 मा पनि के छ त, हामीसँग एनिमेसन भन्ने स्किम छ भनेपछि गर्छ। तर इभेन्ट ड्रिभन चाहिँ भएन के। माउस होभर चाहिँ कुन बेला भयो त भन्ने कुराको चाहिँ हो क्लाइन्ट साइडमा चाहिँ थाहा हुन्छ, तर सर्भर साइडमा चाहिँ त्यो कुराहरुको थाहा नहुन पनि सक्छ है। त्यस्तो अवस्थाहरुलाई चाहिँ हामीले अब हाम्रो कस्टमरहरुले चाहिँ के कुराहरु बढी इन्ट्रेस्ट दिएर हेरिरहेछ भन्ने त हामीलाई थाहा हुनुपर्छ है। त्यो अवस्थाहरुलाई चाहिँ यसले के गर्छ त, सजिलैसँग ह्यान्डल गर्छ है। त्यसैगरी एभ्री टाइम अ वेब पेज डज मोर देन जस्ट सिट देयर एन्ड डिस्प्ले स्ट्याटिक इन्फर्मेसन फर you to look at, displaying time content updates, interactive map, animated 2D 3D graphics, scrolling video, jukebox etc है। अब यसमा धेरै कुराहरु एकैचोटी भनिरहेको छु मैले। जस्तो अघि चाहिँ एउटा एक्जाम्पल दिएँ मैले भनेदेखि अब त्यसको आधारमा चाहिँ हामीसँग भएको युजरहरुले चाहिँ, जस्तो मलाई चाहिँ अब ल्यापटपको आवश्यकता परेछ भने मैले के गर्छु त, प्राय जस्तो ल्यापटपमा क्लिक गर्दै गइरहेको छु भनेदेखि त्यो युजरले चाहिँ कस्तो किसिमको प्रोडक्ट खोजिरहेछ भनेर चाहिँ इन्फर्मेसन ग्यादरिङ गर्ने है। सर्टेन जियो लोकेसनको सर्टेन IP एड्रेस भएको युजरले चाहिँ हामीसँग चाहिँ के गरिरहेछ त, यस्तो यस्तो कुराहरु चाहिँ हेरिरहेछ भनेर चाहिँ अहिले के गर्ने भयो त, इन्फर्मेसनहरु चाहिँ सर्भर साइडहरुमा पठाइरहने भयो है। यसले भन्न खोजेको त्यही हो हैन। स्ट्याटिक इन्फर्मेसनहरु चाहिँ हेरिरहेको हुन्छ अनि डिस्प्ले टाइम अनुसार चाहिँ यसले के गरिदिन्छ त, कन्टेन्टहरुलाई पनि अपडेट गर्छ। अब दुईचोटी तीनचोटी ल्यापटपहरुमा क्लिक गर्दै गएछ भनेदेखि उलाई चाहिँ के गर्छ त, सजेसनमै पनि ल्यापटप जस्तै फर एक्जाम्पल हामीले युट्युबमा चाहिँ तपाईहरुले याद गर्नु भएको छ कि छैन, 2 देखि 3-4 वटा जति नेपाली दोहोरी गीतहरु भनेर गर्नु, तपाईलाई तुरुन्तै लस्करै दोहोरी गीतहरुको मात्र लिस्ट पठाइदिन्छ उसले। त्यो भनेको के हो त, टाइमली कन्टेन्ट अपडेट है। यसको इन्ट्रेस्ट चाहिँ केमा छ भनेर त्यही अनुसारको चाहिँ उसले के गर्छ त, कन्टेन्टहरु प्रोवाइड गर्ने काम गर्छ। त्यसको आधारमा चाहिँ अब इन्टरेक्टिभ म्याप्सहरु है। म्याप्सहरुमा पनि अहिले चाहिँ के छ त, जेनरली पहिला भयो चाहिँ हामीले स्ट्याटिक म्याप एउटा लोकेसनको मात्रै देखाउँथ्यौं भने अहिले चाहिँ इन्टरेक्टिभ म्याप भनेको जस्तै मलाई चाहिँ त्यो एउटा
पसल अथवा अफिसको लोकेसनसम्म जानु पर्यो भनेदेखि चाहिँ म भएको पोजिसनबाट चाहिँ त्यहाँसम्म जानलाई डिस्टेन्स कति छ, भेहिकल कुन भेहिकल युज गर्दा चाहिँ कति टाइम लाग्छ, के गर्छ होइन। त्यसै गरी डिरेक्सन गाइड गर्नको लागि चाहिँ म्यापहरू होइन, बाटो सहितको त्यस्तो कुराहरू चाहिँ जाभास्क्रिप्टको थ्रुबाट चाहिँ हामीले के गर्न सक्छौँ, ओभरले गर्न सक्छौँ है। गुगल म्यापकै माथि पनि हामीले ड्र गरेर चाहिँ ओभरले गर्न सकिन्छ। त्यसै गरी 2D 3D एनिमेटेड ग्राफिक्सहरू देखाउन सकिन्छ। अनि स्क्रोलिङ भिडियोहरू जस्तो भिडियोहरूमा चाहिँ अहिले हामीले पछिल्लो समय युट्युबमा चाहिँ तपाईँले कुनै पनि एउटा भिडियोको माथि माउस राख्नु भनेदेखि त्यसको सर्टेन लेभलसम्मको चाहिँ अथवा सर्टेन केही सेकेन्डको चाहिँ भिडियो के छ भनेर अलिकति प्रिभ्यू जस्तो चाहिँ देखाउँछ नि है। त्यो कुराहरू चाहिँ इन्टरेक्टिभ है। त्यस्तो कुराहरूलाई एड्रेस गर्न सकिन्छ। त्यसरी यु क्यान बेट द्याट जाभास्क्रिप्ट प्रोपरली इभल्भ भनेको यसले चाहिँ हाम्रो के छ त दैनिक काममा नै अथवा वेब डेभलपमेन्टको उसमा नै रिभोल्युसन लिएर आउँछ है। इट इज अ थर्ड लेयर अफ द लेयर केक अफ स्ट्यान्डर्ड वेब टेक्नोलोजी होइन। यो भनेको चाहिँ के छ त एचटिएमएल सिएसएसलाई चाहिँ अझै प्रभावकारी बनाउन चाहिँ यो एउटा लेयर हो जसले चाहिँ के गर्छ त युजर र अथवा क्लाइन्ट र सर्भरको बिचमा चाहिँ के गर्छ कुराकानी गराउँछ भनौँ न होइन। टु अफ विच एचटिएमएल एन्ड सिएसएस है। एचटिएमएल र सिएसएस दुईटाको बिचमा चाहिँ यसले के गर्छ त थर्ड लेयर भएर चाहिँ दुईटाको बिचमा समन्वय गराउँछ। अनि वी हेभ कभर्ड इन मच मोर डिटेल इन प्रिभियस स्लाइड है। एचटिएमएल सिएसएसको बारेमा त हामीले अगाडिको स्लाइडहरूमा पढिसकेका छौँ जसलाई चाहिँ यसले के गर्छ र अझ थप प्रभावकारी बनाउने चाहिँ काम गरेर जाने भयो। अब फिचर र एडभान्टेजको कुरा गर्नु पर्दाखेरि चाहिँ हाम्रो जाभास्क्रिप्ट चाहिँ जहिले पनि क्लाइन्ट साइडमा भएको भएर यसको चाहिँ सबभन्दा राम्रो पछि भनेको चाहिँ यो के छ त स्पिड है। क्लाइन्ट साइड जाभास्क्रिप्ट इज भेरी फास्ट बिकज इट क्यान बी रन इमिडिएटली विथिन द क्लाइन्ट साइड ब्राउजर होइन। जहिले पनि जाभास्क्रिप्ट चाहिँ के हुन्छ त क्लाइन्ट साइडमा रन हुन्छ, क्लाइन्ट साइडको ब्राउजरमा रन हुन्छ र क्लाइन्ट साइडमै हुने भएको र यो सिस्टमहरूलाई चाहिँ रन हुनलाई के छ त एकदम सजिलो पनि छ, फास्ट पनि रहनुहुन्छ है। अनलेस आउटसाइड रिसोर्सेस आर रिक्वायर्ड है। जबसम्म आउटसोर्स बाहिरको कुनै पनि रिसोर्सेसहरू आवश्यक पर्दैन त्यो बेलासम्ममा चाहिँ यो के हुन्छ त फास्टली रन भइरहेको हुन्छ। र आउटसाइड भनेको जस्तै हामीले चाहिँ अब एपिआई अथवा कुनै सिडिएनहरूबाट चाहिँ जाभास्क्रिप्टहरूको सोर्सहरू लिएका छौँ होइन। त्यस्तो अवस्थामा मात्रै हो, होइन हाम्रो सिस्टममा चाहिँ त्यो कुराहरू छ भनेदेखि यसले चाहिँ टाइम लिँदैन है। अनि त्यसै गरी जाभास्क्रिप्टलाई चाहिँ अहिले पछिल्लो समयमा चाहिँ HTML5 सपोर्टेड ब्राउजरहरूले चाहिँ के गरेको छ त नेटवर्कहरूमा चाहिँ अनहिन्डर बाई नेटवर्क कस्ट टु अ ब्याक एन्ड सर्भर है। यिनीहरू कुनैमा पनि रेस्ट्रिक्सन नभएको भएर चाहिँ यसले चाहिँ के गर्छ स्मुथली चाहिँ ब्याकग्राउन्डमा पनि काम गरिरहेको हुन्छ कतिपय अवस्थामा भनेदेखि ब्याक एन्ड सर्भरहरूमा पनि यसले चाहिँ कम्प्लिटली रेस्पोन्सिबल भएर काम गरिरहेको हुन्छ। अब धेरै जस्तो अघि मैले भनेको थिएँ असिनको कुरा आउँदाखेरि चाहिँ अब इन्टरेक्टिभ वेबसाइटहरूको कुरा गर्ने बेलामा चाहिँ हामीले जहिले पनि के गर्छौँ इजेक्स भन्ने टेक्नोलोजी युज गरिरहेका हुन्छौँ। असिन्क्रोनस जाभास्क्रिप्ट एन्ड एक्सएमएल भन्ने जसको आधारमा चाहिँ के हुन्छ त जाभास्क्रिप्टबाटै हामीले क्लिक इभेन्ट अथवा कुनै पनि एउटा सेलेक्ट इभेन्ट अथवा माउस ओभर इभेन्टमा चाहिँ हामीले के गरिरहेको छ सर्भरहरूसँग नेटवर्कहरूसँग चाहिँ रिक्वेस्टहरू पठाउने, त्यसै गरी सर्भरहरूसँग ब्याकएन्ड सर्भरहरूसँग त्यो रेस्पोन्सहरू रिट्रिभ गर्ने तथा टाइमली चाहिँ हाम्रो फ्रन्ट एन्डहरूमा क्लाइन्ट साइडको फ्रन्ट एन्डहरूमा चाहिँ कन्टेन्टहरूलाई चाहिँ अपडेट गराउने कामहरू गरिरहेको हुन्छ है। यसको लागि चाहिँ हामीले जाभास्क्रिप्ट युज गर्ने हो। पछिल्लो समयमा चाहिँ हामीसँग अब जेनरली युज गर्ने मान्छेहरूले चाहिँ जेक्वेरी लाइब्रेरी हो, एउटा जाभास्क्रिप्ट लाइब्रेरी हो, जेक्वेरी म्याक्सिमम युज गरिरहेको हुन्छ भनेदेखि अब अहिले टेक्नोलोजीमा चाहिँ मोनो स्ट्याकहरूतिर मान्छे धेरै गइरहेको छ। त्यसै गरी अरू अहिले लेटेस्ट पपुलर भनेको Vue.js-हरू छ होइन। त्यसै गरी एङ्गुलरहरू र रियाक्ट है। रियाक्ट.js-लाई पनि हामीले म्याक्सिमम टेक्नोलोजीमा चाहिँ युज गरिरहेको छ है। अब अर्को चाहिँ हामीलाई यसको फिचरहरूमा चाहिँ सिम्प्लिसिटी भन्ने छ जसले चाहिँ के छ भने
जाभास्क्रिप्ट इज रिलेटिभली सिम्पल टु लर्न एन्ड इम्प्लिमेन्ट है। रिलेटिभली भनेको अरूको कम्पेरिजनमा चाहिँ जाभास्क्रिप्ट के छ त सिम्पल छ र सिक्न पनि सिम्पल छ भनेदेखि इम्प्लिमेन्ट गर्न पनि सिम्पल छ प्रोग्रामिङमा हामीलाई है। किन अरू अरू सिस्टमहरूसँग चाहिँ इम्बेड गरेर यसलाई काम गर्ने भएको भएर चाहिँ यसैमा मात्रै सबै काम गर्नुपर्ने हुँदैन हामीले होइन। सिम्पल हामीले चाहिँ अब युजरको इन्टरेक्सन अथवा हामीलाई सर्टेन कुराहरूको चाहिँ एनिमेसनहरू देखाउने भनेको रिक्वायरमेन्ट अनुसारको चाहिँ युज हुने भएको भएर चाहिँ यसलाई के छ त हामीले युज गर्नलाई सजिलै छ। भनेको हाई डिटेलमा लङ टर्मसम्मको लागि भनेर चाहिँ हामीले एकदम डिपली जाभास्क्रिप्ट मात्रै पढ्नु परेन कि सर्टेन लेभलसम्मको हामीले सिक्दै गएर चाहिँ यसलाई इम्प्लिमेन्ट गर्न पनि सक्छौँ, सिक्नलाई पनि सजिलै छ। र अर्को हाम्रो पपुलारिटीको कुरा गर्ने हो भनेदेखि जाभास्क्रिप्ट भनेको वेबसाइटमा चाहिँ एभ्रिवेयर युज भइरहेको कुरा हो होइन। त्यसको आधारमा नै अब यो पपुलर हुनै नसके पनि युजै गर्नुपर्ने अवस्था हुने भएको भएर चाहिँ मान्छेले प्लस अब अहिले चाहिँ जाभास्क्रिप्ट इज मोस्ट पपुलर है। फेरि तपाईँको मिनी स्ट्याक अथवा मर्नी स्ट्याकहरू भन्छ, त्यसै गरी एङ्गुलर जेएस भयो, भ्युजेएसहरू यिनीहरू युज गर्दाखेरि चाहिँ अब भ्युजेएस म्याक्सिमम चाहिँ हाम्रो अहिले लाराभेलले गर्दाखेरि बढी पपुलर छ भनेदेखि अब एङ्गुलर अनि रियाक्टहरू चाहिँ रियाक्ट त अब फेसबुकै प्रोडक्ट भयो होइन, जसले गर्दाखेरि चाहिँ रियाक्ट मोर पपुलर छ। जुन चाहिँ अब रियाक्ट जिएस मात्रै युज गरेर चाहिँ हामीले वेबसाइटमा क्लाइन्ट साइड गर्छौँ भनेदेखि मर्नी स्ट्याकमा पनि मंगोडीबी एक्सप्रेसन इन्जिन होइन, रियाक्ट जिएस त्यसै गरी नोड जिएस युज गर्ने भएको भएर चाहिँ यो एकदम पपुलर भइरहेछ होइन, सर्भर साइडतिर पनि गइरहेछ। रियाक्टको चाहिँ अर्को एउटा फिचर भनेको यसबाट चाहिँ रियाक्ट नेटिभ युज गऱ्यौँ भने चाहिँ हामीले मोबाइल एप्लिकेसन पनि सँगसँगै डेभलप गर्न सक्ने भएको भएर जुन चाहिँ फेरि प्लेटफर्म बेसमा चाहिँ अब आइओएस र एन्ड्रोइड दुइटैमा काम गर्ने भएको भएर अझ बढी पपुलर नै छ है। अब पपुलारिटीको कुरा गर्नु पर्दाखेरि चाहिँ यो वेब टेक्नोलोजीमा मात्रै नभइकन मोबाइल टेक्नोलोजी प्लस सर्भर साइड टेक्नोलोजीहरूमा पनि है, सर्भर टेक्नोलोजीहरूमा पनि पपुलर हुँदै गइरहेछ। अब त्यसै गरी इन्टरप्रेटेबिलिटीमा चाहिँ यसले के गरिरहेछ भनेदेखि जहिले पनि एप्लिकेसनहरू चाहिँ के हुन सक्छ भनेदेखि भेराइटिज अफ एप्लिकेसनहरू सक्छ ठुल्ठुलो होइन, जसले चाहिँ के गर्छ भनेदेखि जाभास्क्रिप्ट प्लेज नाइसली विथ अदर ल्याङ्ग्वेज एन्ड क्यान बी युज इन अ ह्युज भेराइटी अफ एप्लिकेसन है। अब हामीले जुनसुकै पनि प्रोग्रामिङ युज गरेका छौँ जस्तै एएसपी .NET अथवा जेएसपी होइन, जाभा सर्भर प्रोग्रामिङ भनेर वेब टेक्नोलोजीमै कुरा गर्दाखेरि मैले त्यसै गरी अब हामीले पिएचपी युज गरेका छौँ, रुबी युज गर्न सकिन्छ होइन, त्यसै गरी पाइथनमा प्रोग्रामिङ गरिरहेको हुन सक्छ। त्यो सबै कुराहरूमा चाहिँ कुनै पनि प्रोग्रामिङ ल्याङ्ग्वेजसँग चाहिँ यसले के गर्छ त इन्टरप्रेटरको रूपमा है, दुईटासँग चाहिँ एकदम कम्युनिकेटिभ रूपमा चाहिँ काम गरिरहेको हुन्छ। एचटिएमएल मात्रै नभइकन अरू प्रोग्रामिङ ल्याङ्ग्वेजहरूसँग पनि यसले चाहिँ के गर्छ कम्युनिकेसनमा चाहिँ एकदम सपोर्टिभली काम गरिरहेछ है, जसमा चाहिँ भेराइटिज अफ एप्लिकेसन है। अब हामीले वेब टेक्नोलोजीमै पनि सिम्पली हामी कुरा गर्दाखेरि चाहिँ अब हामी वेबसाइट बनाउने मात्रै कुरा गरिरहेको हुन्छौँ धेरै जस्तो, तर वेबसाइट मात्रै नभइकन देयर विल बी भेरियस एप्लिकेसन्स अल्सो होइन। वेब बेस्ड एप्लिकेसनहरू चाहिँ जे पनि हुनसक्छ, जस्तै ब्याङ्किङ सिस्टमहरूकै कुरा गर्नु पऱ्यो भने हामीले दे आर नट अ वेबसाइट होइन, कुनै पनि एउटा ब्याङ्कको चाहिँ ई ब्याङ्किङ सिस्टम भनेको वेबसाइट होइन, त्यो एउटा एप्लिकेसन हो, वेब बेस्ड सिस्टम हो, जसले चाहिँ हामीलाई सर्भिस प्रोभाइड गरिरहेछ। हाम्रो युजर नेम र पासवर्डबाट चाहिँ हामीले छिरेको भरमा चाहिँ हाम्रो ब्याङ्कको एकाउन्ट इन्फर्मेसनदेखिबाट त्यसमा चाहिँ डेबिट क्रेडिटदेखिबाट सबै इन्फर्मेसनहरू, त्यसै गरी अब अहिले पछिल्लो समय हामीले चाहिँ सेयर एप्लिकेसनहरू होइन, सबै कामहरू चाहिँ त्यहीँबाट गर्न सक्ने भएको भएर इट्स नट अ वेबसाइट, यो चाहिँ एउटा के हो त एप्लिकेसन दिइरहेको हो, वेब बेस्ड एप्लिकेसन हो, जसमा चाहिँ उनीहरूले के गरिरहेको हुनसक्छ त विभिन्न किसिमको प्रोग्रामिङ ल्याङ्ग्वेजहरू युज गरेको हुन्छ र जाभास्क्रिप्टले चाहिँ त्योसँग जुनसुकै किसिमको प्रोग्रामिङ ल्याङ्ग्वेज छ भने पनि सपोर्टिभ भएर चाहिँ सबै प्रोग्रामिङ ल्याङ्ग्वेजहरूसँग चाहिँ
कम्प्याटिबली रूपमा काम गरिरहेको हुन्छ है। अब त्यसै गरी अब सर्भर लोडको कुरा आयो। अब मैले फर्स्ट डे सेकेन्ड डे पनि भनेको थिएँ अलिकति सर्भर लोडहरूको कुरा गर्ने बेलामा एज अ डेभलपर हामी के हुन्छ भनेदेखि सर्भरसँग रिलेटेड कुराहरू सर्भरको चाहिँ लोडहरूलाई चाहिँ घटाउने है, घटाउनेतर्फ चाहिँ हामीले बढी नै फोकस गरिरहेको हुनुपर्छ। किनभनेदेखि सर्भरमा जति बढी लोड दियो हाम्रो सर्भरहरूमा चाहिँ समस्या आउने अथवा हाम्रो सिस्टमहरूमा एप्लिकेसनहरूमा समस्या आउने सुरु हुन्छ जब चाहिँ सर्भरमा लोड बढी हुन्छ। हाम्रो सर्भर बिजी हुने भनेको हाम्रो क्लाइन्टहरूसँगको चाहिँ रेस्पोन्स रेट कम हुनु हो होइन। त्यसैले गर्दाखेरि चाहिँ अब क्लाइन्ट साइडमा रन हुने सिस्टम भएको भएर चाहिँ सर्भरसँगको चाहिँ यसले के गर्छ त डिपेन्डेन्सीलाई चाहिँ कम गरिदिन्छ है। सर्भरमै गएर रन हुने भए चाहिँ सर्भरसँगको डिपेन्डेन्सी बढी हुन्थ्यो। क्लाइन्ट साइडमै रन हुने भएको भएर क्लाइन्टकै कम्प्युटरमा रन हुने भएको भएर चाहिँ यसले सर्भरसँगको लोडहरूलाई चाहिँ कम गरिदिन्छ है। त्यो भएर पनि सुरुकै अवस्थादेखि नै जाभा स्क्रिप्ट चाहिँ के थियो त क्लाइन्टलाई चाहिँ क्लाइन्टकै साइडमा जस्तो फर्स्टमा चाहिँ अब हामीले सुरुमा अलिअलि जाभा स्क्रिप्ट सिक्दाखेरि चाहिँ धेरै जस्तो हामीले अरू कुरामा युज गर्न नसके पनि जाभा स्क्रिप्टलाई चाहिँ हामीले फर्म भ्यालिडेसनको लागि चाहिँ युज गरिरहेका हुन्थ्यौँ त्यो बेलामा। अब क्लाइन्टलाई चाहिँ उसको फर्म भ्यालिडेसन क्लाइन्ट साइडमा मात्रै गर्न सक्यो भने नि सर्भर साइडमा फेरि एकचोटि चेक त गर्नुपर्छ हामीले। तर क्लाइन्ट साइडमै पनि उसलाई चाहिँ यो इन्फर्मेसन चाहिँ तैँले इन्ट्री गरेको मिलेको छैन है भनेर एक्लैपल्ट त त्यही रोक्न मिल्यो नि सर्भरसँग उसको रिक्वेस्ट पठाउनुभन्दा अगाडि नै है, ताकि सर्भरलाई चाहिँ लोड नहोस् है। अब त्यसै गरी अर्को छ हाम्रो गिभ्स द एबिलिटी टु क्रिएट रिच इन्टरफेस है। अब यसले चाहिँ के गर्ने भयो त हामीलाई इन्टरफेसहरू रिच इन्टरफेस होइन एकदम एट्र्याक्टिभ इन्टरफेसहरूसँगको चाहिँ काम गर्नको लागि चाहिँ हामीलाई के गर्ने भयो एबिलिटिजहरू चाहिँ प्रदान गर्ने भयो। जुन भनेको चाहिँ हामीले अघि हेरिसकेका छौँ कतिपय कन्टेन्टहरू चाहिँ जस्तो अब हामीले प्रोडक्टहरूको माउसहरू बनाउने बित्तिकै अरू इमेजहरू देख्यो भनेदेखि चाहिँ के गर्छ क्लाइन्टहरूले चाहिँ त्यहीबाट चाहिँ धेरै कुराहरू हेर्न सक्छ होइन। पेज चाहिँ छोडेर नभए लङ टर्मसम्म चाहिँ त्यो पेजमा बसेर हेर्ने कुनै प्रोडक्ट किन्ने त्यो अवस्थाहरू आउन सक्छ भनेदेखि त्यसै गरी स्लाइड सोहरू अथवा लेटेस्ट न्युजहरू हाइलाइटेड न्युजहरू मोडलमा देखिने कुराहरू भयो भनेदेखि क्लाइन्टहरूलाई चाहिँ यो कुराहरू इन्टरेक्सन गर्न सजिलो हुन्छ है। ल ओके, ल आजको हाम्रो इन्टरेक्सन चाहिँ लगभग यहीँ आएर सकियो होइन। मसँग भएको प्रेजेन्टेसनहरू चाहिँ अब अलिकति हामीले चाहिँ टेक्नोलोजीमै कुरा गर्दाखेरि वेब डेभलपमेन्टकै कुरा गरिरहेका छौँ भनेदेखि सिएमएस टेक्नोलोजीहरूमा चाहिँ अब अहिले गाइडेन्सको रूपमा चाहिँ तपाईँहरूलाई सिक्नलाई उचित हुने कुराहरूको लागि मैले इन्फर्मेसन दिनु पर्दाखेरि चाहिँ अब अहिले मोस्ट पपुलर भनेको चाहिँ हाम्रो यसँग चाहिँ लारावेल फ्रेमवर्कमा जाँदाखेरि चाहिँ लारावेल फ्रेमवर्क छ भनेदेखि अब सँगसँगै लाइट भर्जनमा हामीले सिक्ने भने चाहिँ कोड इग्नाइटरसँग पनि जान सकिन्छ हामी होइन। कोड इग्नाइटर अथवा लारावेल दुईटा मध्ये कुनै एउटा सुरुमा चाहिँ अझ बेस्ट अप्सन भनेको हामीले कोड इग्नाइटरमा गयौँ भनेदेखि अब्जेक्ट ओरिएन्टेड पिएचपी अथवा अब्जेक्ट ओरिएन्टेड प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा चाहिँ थप नलेज हुने हुँदा जस्तो अब हामीले हिजोसम्म क्लासमा चाहिँ अलिकति फङ्सनसम्मको कुरा हेऱ्यौँ भनेदेखि डेटाबेससँगको इन्टरेक्सनको कुराहरू हेरेको छैनौँ हामीले होइन। जुन कुराहरू भनेको चाहिँ हामी सिएमएसहरूमा गयौँ भनेदेखि चाहिँ एक लेयरको कामहरू चाहिँ उनीहरूले गरेरै डाटाबेससँगको कनेक्सन स्ट्रिङहरूदेखिबाटको लेभलको कामहरू चाहिँ गरेर दिइसकेको हुने भएर त्यो कुराहरू हामीले सरसर्ती हेर्न सक्यौँ भनेदेखि बुझ्नलाई चाहिँ सजिलै हुन्छ। फ्रेमवर्कहरू युज गर्नलाई हामीलाई ऱ्यापिड डेभलपमेन्टको काममा जानलाई चाहिँ सजिलो पनि हुन्छ होइन। अफ आवरमा अब फ्री टाइममा मैले पनि फ्रिल्यान्सिङहरूको काम गर्ने भएको भएर चाहिँ मैले रिकमेन्ड गर्दाखेरि चाहिँ तपाईँहरूलाई के भन्छु भनेदेखि तपाईँहरूले सबभन्दा बेस्ट चाहिँ युज गर्ने भनेको अब अहिले टेक्नोलोजीले जे मागेको छ त्यही युज गर्ने भनेपछि जेनरली सानोतिनो कामहरू गर्नको लागि चाहिँ हामीलाई कोड इग्नाइटरै राम्रो छ होइन। त्यसपछि चाहिँ अब होइन प्रोफेसनललाई हाई लेभलको त्यही अनुसारको पेमेन्ट आउँछ भनेदेखि चाहिँ हामीलाई लारावेलमा काम गर्नु पनि
राम्रो छ, किनभनेदेखि अहिलेको लेटेस्ट टेक्नोलोजी भनेको चाहिँ लारावेलमै युज गरिरहेको छ। अलिकति लारावेलमा फरक के छ भनेदेखि बिगिनर्स लेभलको मान्छेहरूलाई अलिकति थोरै गाह्रो हुनसक्छ होइन, तर खासै गाह्रो छैन। सिएलआई चलाउन जाने है, कमान्ड लाइन इन्टरफेस चलाउन सक्ने मान्छेहरूले चाहिँ धेरै इजिली काम गर्न सक्नुहुन्छ त्यसमा होइन, खासै समस्या छैन। अब सिएमएसहरूको कुरा गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई सबभन्दा बेस्ट भनेको चाहिँ अहिले सिएमएस सिस्टमहरूमा मात्रै काम गर्छु म। पिएचपी कम्प्लिटली सिक्दिनँ, अथवा मलाई चाहिँ एचटिएमएल सिएसएससँग त्यति मतलब नै छैन भने जस्तो कुरा गर्नुहुन्छ भनेदेखि फेरि वर्डप्रेस इज अ बेस्ट अप्सन है। वर्डप्रेसमा मात्रै काम गरेर पनि मान्छेले राम्रोसँग इन्कम गरिरहेका छन् होइन। धेरै नेपालीहरू नै छन् त्यसमा अनि काम गर्नेहरू। अब धेरै जस्तो म चाहिँ अपवर्कमा काम गर्ने भएको हो, मलाई चाहिँ मैले 2-4जना नेपालीहरूसँग पहिला पनि अलिअलि कुरा गरेको थिएँ होइन। उहाँहरूसँग कुरा गर्दाखेरि चाहिँ वर्डप्रेसमा मात्रै काम गर्ने मान्छेहरूले पनि राम्रै इन्कम गरिरहनु भएको छ होइन। सिम्पल बग फिक्सिङहरू यताउतिको कामहरू मात्रै गऱ्यो भने पनि जस धेरै नै कमाउन नसके पनि मान्छेले सजिलै बाँच्न चाहिँ सक्छ होइन। स्टुडेन्ट लाइफमा हामीलाई चाहिने भनेको त्यति नै हो, आफू चाहिँ सेल्फ सस्टेन हुन सक्यो भनेदेखि त्यो नै ठुलो कुरा हो भन्ने जस्तो लाग्छ मलाई होइन। अब त्योभन्दा बाहेकको चाहिँ अब अहिले हामीले क्लास त अहिले वेब टेक्नोलोजीकै गरिरहेका छौँ भने पनि हामीसँग अरू थप स्कोप हुने सब्जेक्टहरू भनेको चाहिँ अब मैले गाइड गर्नु पर्दाखेरि चाहिँ तपाईँहरूलाई अहिले डेभलपमेन्ट प्लेटफर्ममा जाने हो भनेदेखि चाहिँ हामीसँग मोबाइल एप्लिकेसन डेभलपमेन्ट पनि एउटा राम्रो अप्सन हुनसक्छ होइन, जुन चाहिँ अहिले मार्केटमा सबभन्दा बढी पपुलरै छ है। त्यसमा पनि अब हामी एन्ड्रोइड छुट्टै, त्यसपछि आइओएसको लागि चाहिँ अब्जेक्टिभ सी अथवा स्विफ्ट छुट्टै सिक्ने हो कि, अथवा थर्ड पार्टी टुल्सहरू जस्तो आयोनिक फ्रेमवर्क युज गर्ने हो कि, रियाक्ट जिएस हो कि। अब अहिले पछिल्लो समयमा फेरि फ्लटर चाहिँ एकदम पपुलर भएर आइरहेको छ होइन, जसलाई चाहिँ गुगलले नै इन्ट्रोड्युस गरेको हो भनेपछि यो फ्युचर राम्रै छ फ्लटरको पनि होइन। मैले पनि कतिपय अवस्थामा चाहिँ फ्लटरहरू पनि हेरिरहेको हुन्छु होइन डेभलपमेन्टको काममा। ठिक छ, यति नै हो मेरो आजको क्लास चाहिँ होइन। तपाईँहरूलाई केही कुरा छ भने, कन्फ्युज छ भनेदेखि क्वेसनहरू गर्न सक्नुहुन्छ होइन। मेरो त्यो माइकमा प्रब्लम आएको छ सर, एकैछिन 2 मिनट। ओके, अहिले सुनिरहेछ। मेरो एउटा क्वेसन छ सर हजुरलाई। हाम्रो जस्तो कि कुन एकाडेमिक ब्याकग्राउन्डको स्टुडेन्टले कस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज कति महिनासम्म सिक्दा हुन्छ, जस्तो कि +2 गरेर बस्या हुनसक्छ। यहाँ अर्को भनेको हाम्रो अब हामीसँग नि प्याकेजहरू त छ यस्तो। हजुरको रिक्वायरमेन्टमा हरूले स्टुडेन्टलाई कस्तो सजेस्ट गर्नुहुन्छ, जस्तो कि अब कोही +2 सक्या होला, कोही ब्याचलर पढ्दै होला, र कोही ब्याचलर सकेर काम गर्दै होला। कति टाइम ड्युरेसनमा कस्तो प्रोग्रामिङ ल्याङ्ग्वेज अनि कस्तो स्क्रिप्टिङ ल्याङ्ग्वेज सिक्नु पर्ला, एकचोटि भनिदिनुहोस्। अनि हाम्रो अमृत खनाल सरले भन्नुहुन्छ। ओके, अब जेनरली अब +2 सम्मको स्टुडेन्टहरूलाई चाहिँ मैले सजेस्ट गर्नु पर्दाखेरि चाहिँ उहाँहरूलाई फर्स्ट लेभलमा चाहिँ वेब क्लासहरूबाट सुरु गर्नुहुन्छ भनेदेखि इट विल बी बेटर होइन। पिएचपीमा बेसिक पिएचपीबाट सुरु गरे हुन्छ, किनभने उहाँहरूको क्वालिफिकेसनकै आधारमा पनि जुनियर डेभलपरको रूपमा चाहिँ काम गर्न सक्ने हो उहाँहरूले भनेको होइन। अब जो स्टुडेन्टहरूले चाहिँ ब्याचलरको मिडियम लेभलमा हुनुहुन्छ अथवा ब्याचलर कम्प्लिट गरिसक्नु भएको छ, अब नेपालको परिप्रेक्षमा चाहिँ मैले धेरै स्टुडेन्टहरू चाहिँ इन्जिनियरिङ सकेर पनि त्यत्तिकै बसिरहेको देखिरहेको छु होइन। त्यो मेन कारण भनेको चाहिँ उहाँसँग थ्योरिटिकल नलेज चाहिँ छ, प्र्याक्टिकल नलेज छैन। अब हामीसँग नेपालमा पनि आउटसोर्सिङ कम्पनीहरू, म्याक्सिमम् कम्पनीहरू चाहिँ डेभलपमेन्ट हाउसहरू तयार भइसकेको अवस्थामा चाहिँ कस्तो छ भनेदेखि प्र्याक्टिकल्ली जसले काम गर्न सक्दैन उहाँहरूलाई चाहिँ कसैले पनि पेमेन्ट गर्दैन है। त्यो अभियसली नगर्ने कुरा नै हो है। अनि त्यो भएको भएर अहिले कम्पिटिसन कति छ त, अब सिएसआइटीतिरको स्टुडेन्टहरूदेखिबाट यता हाम्रो बिसिए बिआइटीतिरको स्टुडेन्ट प्लस इन्जिनियरिङतिरको स्टुडेन्टहरू सबैको कम्पेरिजनमा हेर्ने हो भनेदेखि चाहिँ हामीसँग ह्युमन रिसोर्स चाहिँ नेपाल गभर्मेन्टको लेभलमा चाहिँ नपुगेको अवस्था। तर
यता हाम्रो बाहिरकोमा चाहिँ एक्सचेन्ज भइरहेको अवस्था कि मलाई चाहिँ यो अर्गनाइजेसन मन परेन भनेर फेरि अर्कोमा छ नि उहाँलाई त्यो अर्गनाइजेसन मन परेन भनेर मैले काम गरिरहेको ठाउँमा आउने त्यस्तो अवस्था भइरहेको छ होइन। अब त्यो भनेको चाहिँ अब जो मान्छे चाहिँ फेरि मार्केटमा बिकिसकेको छ उहाँहरूको चाहिँ डिमान्ड म्याक्सिमम छ भनेको एउटा प्रोफेसनली एउटा सिस्टममा जाने भनिसकेपछि जस्तो म चाहिँ वेबमा लाग्छु अनि वेबमा चाहिँ म लारावेलमा काम गर्छु भनेर जाने भने कन्सेप्ट नै त्यही बनाउनु पऱ्यो। पिएचपी बेसिक पिएचपी गरिसक्नु भएको हुन्छ उहाँहरूले कलेजमा भनेदेखि अब इन्स्टिच्युटमा चाहिँ एउटा फाइदा हुने भनेको चाहिँ मल्टिपल सेक्टरमा काम गर्ने मान्छेहरूसँग चाहिँ इन्ट्रेक्सन गर्ने अवस्था हुन्छ होइन। अब हामीले पढ्ने अवस्थामा पनि त्यही नै थियो होइन। भेरियस जबको मान्छेहरू चाहिँ सँगै बसेर हामीले पढ्थ्यौँ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीसँग कलेजको मात्रै डेभलपमेन्ट लेभलको सेक्टरल लेभलको भनौँ न विभिन्न सेक्टरहरूको मान्छे काम गर्ने भएको भएर उहाँहरूको चाहिँ वर्क एक्सपिरियन्स अनिखेर जब उहाँहरूले चाहिँ रियल टाइम प्रोजेक्ट गर्नुहुन्छ त्यो बेलामा हुने समस्याहरूदेखिबाट सबै कुराहरू चाहिँ त्यही भविष्यमा यस्तो नै आउन सक्छ है भन्ने समस्याहरूको बारेमा चाहिँ पहिले नै जानकारी हुन्थ्यो कि। अनि त्यसले गर्दाखेरि अब अहिले ब्याचलरको बिचमा रहनुभएको अथवा सकिसक्नु लाग्नुभएको स्टुडेन्टहरूलाई चाहिँ सबभन्दा बेस्ट भनेको उहाँहरूले चाहिँ फुल टाइम नै अब्जेक्ट ओरिएन्टेड पिएचपी प्लस एउटा फ्रेमवर्कहरू है सबभन्दा बेस्ट चाहिँ अब अहिले भनेको मैले अघिदेखि नै भनिरहेको छु लारावेल है। लारावेलमा जानुभयो भनेदेखि चाहिँ सबभन्दा बेस्ट हुन्छ। त्योभन्दा बाहेक चाहिँ उहाँहरू अब वेब फिल्डमा लाग्छु प्लस मोबाइल टेक्नोलोजीमा पनि लाग्छु भन्नुभयो भनेदेखि उहाँहरूको चोइस हो। अब सबभन्दा बेटर चाहिँ मैले अघि नै भनिसकेँ मोबाइल डेभलपमेन्टमा लाग्ने हो भनेदेखि चाहिँ अहिलेको अवस्थामा अब एन्ड्रोइड र आइओएसको छुट्टा छुट्टै गर्छु भन्नु अलिकति गाह्रै छ होइन। टाइम कन्ज्युमिङ त्यत्तिकै छ। त्यसपछि अब हाम्रो आइओएस डेभलपरहरूमा चाहिँ अब खास अब्जेक्टिभ सी र स्विफ्टको त्यो दुइटा मध्ये कुनै एउटा क्लास लिनुपर्ने हुन्छ। त्यो अनुसारको चाहिँ हामीसँग इन्स्ट्रक्टरहरू जुनसुकै ठाउँमा पनि अभाइलेबल नहुन पनि सक्छ होइन। त्यसले गर्दाखेरि चाहिँ अब हाइब्रिड एप्लिकेसन डेभलपमेन्ट है दुइटालाई सपोर्ट गर्नको लागि चाहिँ अब लेटेस्टमा पपुलर भनेको चाहिँ हाम्रो फ्लटर नै छ होइन। त्योभन्दा बाहेक चाहिँ हामी मन स्ट्याकतिर नि काम गर्छौँ भनेदेखि चाहिँ रियाक्ट नेटिभ चाहिँ बेस्ट हुनसक्छ है मेरो सजेसनमा। अब त्योभन्दा बाहेक हामी अब अरू फिल्डको इन्जिनियरिङतिर छौँ जस्तो सिभिल इन्जिनियरिङतिर आर्किटेक्चरतिरको छौँ भनेदेखि अब हामीलाई अभियसली फ्युचर भनेको चाहिँ 3D मोडलिङहरूतिर अथवा आर्किटेक्चर डिजाइनिङतिर पनि जानै पर्ने हुन्छ। त्यो नभएसम्म चाहिँ उहाँहरूको आफ्नो स्किल जुन छ त्यो देखाउन गाह्रै छ। अब अहिलेको टेक्नोलोजीमा चाहिँ कस्तो भयो भने मान्छेले आफ्नो एउटा आफू बस्ने घर मात्रै छ भने पनि त्यसको चाहिँ भविष्यमा बनिसक्दा कस्तो हुन्छ कोठामा चाहिँ लिभिङ रुम कस्तो हुन्छ टिभी कता राख्दा ठिक हुन्छ होइन सोफा कता राख्दा ठिक हुन्छ भित्तामा वालपेपर राख्ने कलर लाउने त्योसम्मको हेर्ने अवस्था आइसकेको छ भनेपछि उहाँहरूलाई पनि त्यो लेभलसम्म चाहिँ पुग्नै पर्छ कि। अब स्केच मात्रै नक्सा मात्रै बनाएर पनि काम छैन होइन। त्यसमा पनि अब एउटा कस्तो हुनसक्छ भने प्लस 2 सम्म पढिरहेको स्टुडेन्टहरूलाई पनि गाइड गर्न सक्छु है मैले यो कुरामा चाहिँ। किनभने उहाँहरूको पनि स्कोप छ है यसमा। सबै कुराहरू इन्जिनियरहरूले नै गर्छ भन्ने छैन कि नन इन्जिनियरहरूले पनि सपोर्टिभ कामहरू चाहिँ गर्न सक्छ है यसमा। यो जुन हाम्रो डिजाइनिङहरूको कामहरूमा चाहिँ त्यसमा चाहिँ उहाँहरूको पनि स्कोप छ। प्रोग्रामिङमा पनि नभएको होइन तर अलिकति ब्याकग्राउन्ड नमिल्या भएर अलि राम्रै नलेज भएको मान्छेहरूले चाहिँ गर्न सक्ला होइन। राम्रो नलेज नभएको प्रोग्रामिङलाई चाहिँ तुरुन्तै क्याचअप गर्न नसक्ने मान्छेहरूलाई चाहिँ अलिकति गाह्रै पर्ने हुन्छ। र अब अहिले पछिल्लो समयमा चाहिँ नेपालमा डेस्कटप एप्लिकेसनहरूको ट्रेन्ड भनेको चाहिँ नभएको होइन छ तर पहिलाको जत्तिकै डिमान्डिङमा चाहिँ छैन। जस्तो अब अहिले चाहिँ हाम्रो कतिपय सपिङ स्टोरहरूले पनि अब अनलाइन सिस्टमहरूमै गइरहेको छ उनीहरूलाई सजिलो नै हुन्छ होइन। त्यसले गर्दाखेरि चाहिँ डेस्कटप एप्लिकेसनमै जानुपर्छ भन्नेमा चाहिँ छैन तर स्कोप नभएको पनि होइन है। बजार इन्ड नै भइसकेको अवस्था चाहिँ छैन। बिस्तारै पछि फेरि डेस्कटप एप्लिकेसनको पनि अब कन्सेप्टहरू चाहिँ छ बाँकी नै छ। बस त्यति नै हो मेरो। हुन्छ सर थ्याङ्क यू। अब खनाल सर स्टार्ट गर्दा हुन्छ हजुरले।
ओके मसँग त्यस्तो अहिले स्लाइड छैन म चाहिँ के भन्छ भन्दाखेरि आज फुल स्ट्याक डेभलपमेन्ट एज फुल स्ट्याक डेभलपर काम गर्ने चाहिँ ब्याकिङको लागि चाहिँ PHP र पाइथन दुईवटा मध्ये एउटा सेलेक्ट गर्दा राम्रो हुन्छ। पाइथन सेलेक्ट गर्दाखेरि चाहिँ तपाईँको एपिआई चाहिँ अलिकति फास्ट हुन जान्छ। डाटाहरू रिडिङ गर्ने काम सरले भन्नुभएको थियो डाटा रिड गर्ने कामहरू चाहिँ पाइथनले अलिक फास्ट गर्छ PHP भन्दा। त्यही भएर अहिले पाइथन चाहिँ मोस्ट पपुलर हुँदै गइरहेको छ। ज्याङ्गो हुन्छ त्यो चाहिँ बेटर हुन्छ चाहिँ एपिआईको लागि। तर पनि त्यत्तिकै काम गर्नको लागि चाहिँ लाराभेलले पनि काम चाहिँ गर्छ। तर लाराभेल भनेर सिधै लाराभेल अहिले काम गर्दाखेरि चाहिँ के प्रब्लम आइरहेछ भन्दाखेरि यो लाराभेल सिकेर आउने मान्छे त्यसपछि PHP को बेसिक नलेज चाहिँ त्यो लाराभेल सिकेर मान्छेसँग PHP को बेसिक नलेज चाहिँ नहुने प्रब्लम आइरहेछ कि। त्यही भएर त्यो लाराभेल सिक्नु अगाडि पहिला PHP को चाहिँ डिटेल नलेज सिकेर चाहिँ बल्ल फ्रेमवर्कमा जाँदा चाहिँ बेटर हुन्छ लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि लाराभेल सिकेर PHP को चाहिँ नलेज चाहिँ नहुने PHP को सिम्पल सिन्ट्याक्सहरू पनि देख्न पनि गाह्रो हुने चाहिँ अहिले यो काम गर्दाखेरि यो डिफ्रेन्ट पिपलहरूमा चाहिँ त्यो देखिरहेछ कि। अनि अमृत सर तपाईँको नोइज अलिकति धेरै आछ ब्याकग्राउन्ड एकछिन नोइज हेरिदिनु न। ओके ओके अहिले राम्रो सुन्यो थ्याङ्क यू सर। अहिले सुन्नु सर फेरि आयो है। ओ अहिले ठिक थियो। अहिले सुन्यो डिस्टर्ब आइरहेछ सर। मेरो माइकमा प्रब्लम आयो जस्तो। ओके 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 अनि अब यो त्यो भयो ब्याकइन्डको कुरा भयो। अब ब्याकइन्डको लागि अर्को बेस्ट अप्सन भनेको नोड जेएस छ। नोड जेएस सिक्दा पनि एकदमै बेटर हुन्छ। सिक्न पनि अलिक सजिलो काम गर्न पनि सजिलै हुन्छ नोडमा। यता PHP भन्दा नोडमा चाहिँ सजिलो हुन्छ जस्तो लाग्छ मलाई यो एपिआईहरू लेख्नलाई। अनि एउटा नोड पनि राम्रो अप्सन हो। अब अर्को चाहिँ के छ भन्दाखेरि फ्रन्टिङको लागि चाहिँ अब अहिले पुरानो जे पनि यो जाभास्क्रिप्टहरूलाई भन्दा पनि नोड भन्दा पनि अब यसमा नि फ्रेमवर्क र लाइब्रेरीहरू आइसक्यो। अब यो एङ्गुलर भयो रियाक्ट भयो भ्यू भयो अरू के आइरहेछ। अब एउटा फ्रेमवर्क समात्दाखेरि चाहिँ बेटर हुन्छ। जस्तो अब एङ्गुलर भन्दा रियाक्टलाई चाहिँ अलिकति फोकस गरेर भन्दा राम्रो हुन्छ। किन भन्दाखेरि रियाक्ट गऱ्यो भने अब मोबाइल एप्लिकेसनलाई रियाक्ट नेटिभमा काम गरेर पनि त्यसले सपोर्ट गर्छ। अनि त्यसपछि यता रियाक्टमा काम गर्न अलिकति यो चाहिँ एउटा फ्रेमवर्क नरहेकन यो चाहिँ लाइब्रेरी भयो होइन। यो चाहिँ फेसबुकबाट डेभलप भएको भयो। यो चाहिँ यता हाम्रो एङ्गुलर छ। एङ्गुलर चाहिँ यता गुगलको चाहिँ एङ्गुलर भयो। फेसबुकबाट डेभलप भएको चाहिँ लाइब्रेरी चाहिँ रियाक्ट भयो। रियाक्टमा अलिकति फास्ट अमृत सर हजुर अलि साउन्ड डिस्टर्ब आएको छ। ठिक छ ऊ नभए भोलिको सेसनमा नि हामी कन्टिन्यू गर्छौँ। टाइम अलिकति आउँदैछ। केही क्वेसन एक्सएन्सर बरु डिस्कसन गरौँ। ओके सर थ्याङ्क यू। अरू केही क्वेसन छ भने च्याटबाट नि भन्न सक्नुहुन्छ हजुरहरूले। अर्को भनेको यहाँ अनम्युट गरेर सोध्न पनि हुनुहुन्छ। विशेष गरेर जगदीश सरलाई अमृत सरलाई र तान्वी टेकको सर्भिसेससँग छैन भने आजको सेसन हामी यति नै गर्छौँ। भोलि फेरि 1 बजे सुरु हुन्छ हाम्रो सेसन। ओके थ्याङ्क यू जगदीश सर। अमृत सरलाई नि थ्याङ्क यू।